र दशरुबिन्द है हाम्रो जो पुनम दाजु हुनुहुन्छ र उहाँको निम्ति है ज्यादा नसके तापनि एउटा मानवताको हिसाबमा र उहाँ भोकाएको रहेछ तिर्खाएको रहेछ र त्यही देखेर एउटा मानवताको हिसाबमा उहाँलाई ज्यादा त होइन है अलिकति खानेकुरा उहाँले पुरी मन पराउने रहेछ र पुरी लिएर आएको छु दाजु पुरी मनपर्छ तपाईँलाई मनपर्छ ल पुरी ल्याइदिएको छु खानुहुन्छ पुरी ल्याइदिएको छु र दशरुबिन्द यहाँ तपाईँहरूले देखिरहनु भएको छ है भुकाएका जति पनि मानिसहरू हुन्छन् उहाँलाई थोरै भए तापनि आफ्नो जो गोजीमा भएको पैसा है ले अलिकति थोरै भए तापनि उहाँलाई हामीले केही हदसम्म उहाँको भोकाइलाई मेटाउन सके धेरै नै एउटा पुण्यको काम गर्न जान्छ र त्यसैले म कुनै फेमस हुनुको लागि यस्तो काम गरेको होइन तर एउटा मानवताको हिसाबमा कसै यस्तो भिडभित्रको अनुहारमा लुकेर यसरी हाम्रै नेपाली दाजुभाइहरू यसरी बस्दाखेरि साँच्चै नै मन एकदमै खल्लो हुन जान्छ र मन मान्दैन त्यही कारणले एउटा मानवताको हिसाबमा उहाँ दाजुलाई एकदमै खुसी हुनुभएको छ उहाँलाई पुरी ल्याइदिएकोमा दाजु पुरी मिठो छ अन्त खोइ मटर हाल्नुभएको खोइ हाल्नु हुँदैछ अन्त खोइ तपाईँले थ्याङ्क यू पनि भन्नु भएन त थ्याङ्क यू र दशरुबिन्द हजुरले देखिसक्नु भएको छ है हाम्रो पुनम दाजुले मजाले खानुहुँदैछ तर हजुरले भिडियो देखेर हजुरले प्रश्न पनि गर्न गर्नुहुन्छ होला कि मैले उहाँलाई चाहिँ रेस्टुरेन्टमा किन लगेर उहाँलाई खिलाएन भनेर यस्तो प्रश्न पनि गर्न तपाईँले अवश्य नै त्यो गर्नु नै हुन्छ तर उहाँको जो अवस्था छ यो जो खुट्टाको प्रब्लम छ त्यसै कारण चाहिँ उहाँलाई मैले लान सक हजुरलाई फेरि पनि यो भिडियो जो हेरेर एउटा मानवताको सोच बोकेर एउटा जो माया दया र करुणाको भाव एउटा मानवीय सोच राखेर अन्य जति पनि दुःख पाएकाहरू छन् जो सडकमा बसेर आफ्नो पेटहरू पालिरहेका छन् मागी खानु बाध्य बनेका छन् र तिनीहरूलाई आफ्नो मानवीय सोचको भित्रको त्यो सोच बोकेर हजुरले अवश्य नै सेवा गर्नुहोला र उहाँ भोकाएकाहरूलाई तिर्खाएकाहरूलाई अवश्य नै दयाको त्यो भावना बोकेर उहाँसम्म एउटा सहयोगी हात पुर्याउनु होला पनि भन्न चाहन्छु दशरुबिन्द हजुरहरू यहाँ देखिरहनु भएछ है हाम्रो पुनम दाजु उहाँको बोली र उहाँको अवस्था देख्दाखेरि है साँच्चै नै उहाँ एकदमै एउटा नानीको जस्तो व्यवहार है र उहाँ लजाउनु हुँदैछ मैले बिहा गर्नुहुन्छ कि हुन्न भन्दाखेरि र जति पनि साथीभाइले यो भिडियो हेरिरहनु भएको छ र अवश्य नै हजुरले सेयर गरिसक्नुभयो होला र फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु है उहाँको परिवारलाई उहाँको दिदीलाई कि तपाईँको जो आफ्नो सन्तान छ आफ्नो परिवार छ आफ्नो परिवारलाई आफ्नो साथ लानुहोला किनभने यसरी बजारको एउटा भिडभित्र यसरी बस्दाखेरि एउटा परिवारविहीन एउटा सदस्य भएर यसरी बस्दाखेरि एउटा अन्धकार रातमा चिसिनी रातमा है एउटा ओछ्यान पनि छैन एउटा बिस्तर पनि छैन र एउटा घरको छानो पनि छैन र यस्तो अवस्थामा न घाम न पानी भनेर यसरी बसिरहनु परेको छ र आफ्नो परिवारदेखि टाढो भएर बसेको छ र कृपया गरेर दया गरेर हजुरले आफ्नो परिवारको सदस्यलाई आफ्नो घरसम्म लगेर आफ्नो साथ दिनुहोला पनि भन्न चाहन्छु र यति भन्दै म तपाईँको बाटो पनि बिदा लिन चाहन्छु र सधैँभरि आफू पनि हाँस्दै अरूलाई पनि हँसाउनुहोला किनभने आफू हाँसेर नै अरूलाई हँसाउन सके त्यो नै सबभन्दा पुण्यको काम भन्छ र मैले भन्दै आएको छु कि कुनै पनि मन्दिरमा एउटा स्वार्थी सोच बोकेर दुई हात जोडेर हजुरले प्रार्थना गर्ने ती हातहरू भन्दाखेरि कसै ती दिनदुखीहरू छन् र ती दिनदुखी र दुःख पाएका आमा बुवाहरूसम्म आफ्नो सहयोगी मन सहयोगी हृदय बोकेर सहयोगी हात उहाँसम्म पुर्याउनु नै सबभन्दा ठुलो धर्म हो र त्यतिमै तपाईँहरूलाई मन्दिरमा भएका भगवान् ईश्वरले पनि हजुरलाई आशीर्वाद दिनेछन् भन्दै हजुरबाट बिदा लिन चाहन्छु धन्यवाद